एक 20 वर्षीय युवक को फेसबुक में फ्रेंड रिक्वेस्ट आउँछ संजना अग्रवाल को नाम बाट। शुरू में ती युवक ने उनको रिक्वेस्ट स्वीकार गर्दैनन्। साथी नबनेका कारण युवती ने गरेका सबै मैसेजहरू मैसेज रिक्वेस्ट में थुप्रिएका थिए। करीब एक साता अघि ती युवकलाई कोरोना संक्रमण भयो। संक्रमण भएपछि उनी कोठामै बस्न बाध्य भए। चार पांच दिन एक्लै कोठामै बस्नु परेपछि उनलाई समय बिताउन गाह्रो हुन थाल्यो। त्यसपछि उनले फेसबुकमा धेरै समय बिताउन थाले। सोही क्रममा युवतीको फ्रेन्ड रिक्वेस्ट र मेसेज देख्दा उनी सञ्जना अग्रवालको प्रोफाइल हेर्न पुग्छन्। युवती राम्री थिइन्। केही म्युचुअल फ्रेन्ड देखेपछि उनले रिक्वेस्ट एक्सेप्ट गरे। त्यसपछि सुरु भयो उनीहरू बीच कुराकानी। सुरु त कुराकानी सामान्य नै भयो। युवतीले ती युवकलाई ह्यान्डसम देखिएको भन्दै बेला बेला कम्प्लिमेन्ट पनि दिइरहेकी थिइन्। आफू भारतबाट भएको र नेपाल आउन चाहेको पनि बताइरहेकी थिइन्। कुराकानी अलि बढी नै भएपछि नेपाल आउँदा सँगै कतै घुम्न जाने, सँगै बस्नेसम्मको कुराकानी समेत भयो। त्यसपछि युवतीले युवकलाई सोधिन्, तिमीलाई सेक्स मनपर्छ? युवकले उत्साहित हुँदै जवाफ दिए, मनपर्छ। अनि युवतीले भिडियो च्याटमा आउने अफर गरे। तर त्योभन्दा अगाडि युवतीले युवकको व्हाट्सएप नम्बर मागे। युवकले अझै उत्साहित हुँदै व्हाट्सएप नम्बर पनि दिए। त्यस लगत्तै युवतीको +91939416028 नम्बरबाट कल आयो। युवकले व्हाट्सएपमा आएको कल उठाउने बित्तिकै अडियो बिनाको एक भिडियो आयो, जहाँ युवती नाङ्गिन थालिसकेकी थिइन्। अनुहार समेत देखाइएको उक्त भिडियोमा युवती नग्न थिइन् र अश्लील हरकत गर्न थालिसकेकी थिइन्। त्यसपछि युवतीले युवकलाई पनि आफ्नो यौनाङ्ग देखाउन भन्छन्। यता ती युवक पनि नाङ्गिन्छन् र युवतीसँग करिब 3 मिनट जति भिडियो च्याट गर्छन्। त्यसको 2 मिनटमै युवकको व्हाट्सएप र फेसबुकको मेसेन्जरमा एउटा स्क्रिन रेकर्ड गरिएको भिडियो आइपुग्छ। भिडियोमा ती युवकले युवतीसँग गरिरहेको अश्लील हरकत हुन्छ। ती युवतीले उक्त भिडियो युवकको फेसबुकमा साथी रहेका अन्य 20 जनालाई एकैपटक पठाएको स्क्रिनसट पनि पठाउँछिन्। त्यसपछि सुरु हुन्छ ब्ल्याकमेलिङ। सुरुमा युवतीले भिडियो डिलिट गर्नलाई 1,00,000 भारतीय रुपियाँ माग गर्छिन्। पछि सोही नम्बरबाट एक हिन्दी भाषामा कुरा गर्ने युवकले फोन गरेर पैसा नदिए भिडियो भाइरल गरिदिने धम्की दिन्छन्। अघिसम्म युवती भनेर मख परेका युवक बल्ल कुनै भारतीय ब्ल्याकमेलरको फन्दामा परेको थाहा पाउँछ। तर नेपालबाट तत्कालै भारतीय ब्याङ्क खातामा पैसा पठाउन सकिने अवस्था नभएकाले युवकले अन्य कुनै विधिबाट पैसा पठाउन सकिन्छ कि भनेर प्रयास गरे। मध्यरातको समय भएकाले भोलि बिहानै ब्याङ्क खोलेपछि पैसा पठाउँछु पनि भने। कुराकानीकै क्रममा ब्ल्याकमेलरले भोलि बिहान 10 बजीसम्म 11,999 रुपियाँ पठाउने समय दिन्छ। भोलिपल्ट युवकले ती ब्ल्याकमेलरलाई ब्याङ्क खाता मागेर एसबिआई ब्याङ्कमा पुग्छन्। तर ब्याङ्कले भारतमा पैसा पठाउन नमिल्ने जवाफ दिएपछि ती युवकले पैसा पठाउन मिलेन, नेपाली ब्याङ्ककै खाता देऊ भन्दा ब्ल्याकमेलरले गाली गर्दै युवकका केही साथीलाई फेरि उक्त भिडियो पठाइदिन्छन्। ब्ल्याकमेलरले तनाव दिएपछि युवकले आफ्ना साथी र केही सिनियरसँग सल्लाह गरेर फेसबुक, व्हाट्सएप लगायतका सामाजिक सञ्जाल सबै डिएक्टिभेट गर्छन्। र यो पहिलो घटना नभएको भन्दै यसलाई सामान्य रूपमा लिन भनेपछि बल्ल ती युवक आफ्नो दैनिक जीवनमा फर्किन्छन्। हुन पनि नेपालीका लागि यो पहिलो घटना थिएन। यही प्रकृतिको उजुरी लिएर राजनीतिज्ञ, व्यापारी, शिक्षक, पत्रकार, कलाकार र 150 भन्दा बढी नागरिकहरू आइपुगेको ब्युरोका प्रवक्ता एसएसपी नविन्द अर्यालको अनुभव छ। यस्तै ब्ल्याकमेलरको निशानामा काठमाडौँकै एक क वर्गका ब्याङ्कका डेपुटी सिइओ पनि परेका छन्। सुरुमा युवती बनेर फेसबुकबाट ब्ल्याकमेलरले ती ब्याङ्करसँग पनि त्यसै गरी कुराकानीको सुरुवात गर्छ। केही समयको लगातारको कुराकानीपछि युवतीले यौनको कुरा निकाल्दा डेपुटी सिइओ पनि उत्साहित भएर त्यसै गरी भिडियो च्याट सुरु गर्छन्। युवतीले पहिले वर्णन गरे चाहिँ नग्न हुँदै ब्याङ्करलाई पनि त्यसै गर्न भनिन्। अनि त्यसको 3-4 मिनटमै ब्याङ्करको व्हाट्सएप र फेसबुकमा कुराकानीको भिडियो क्लिप आइपुग्यो। उक्त भिडियोलाई सबैतिर पठाएर भाइरल गरिदिने र इज्जत बचाउन मन भए 10,00,000 भारतीय रुपियाँ पठाउन भनियो। ती ब्याङ्करले भारतमा रहेका आफ्ना साथी मार्फत पैसा पठाउने कोसिस पनि गरे। तर ब्ल्याकमेलरले एकपछि अर्को धम्की दिन थालेपछि नेपाल प्रहरी साइबर ब्युरोमा मौखिक उजुरी दिए। ती ब्याङ्कर लामो समय सामाजिक सञ्जालबाट बिदा भए र यति बेला फर्कर सामान्य जिन्दगी बाँच्न थालेका छन्। ब्ल्याकमेल गर्ने समूहले नेपालकै एक प्राध्यापकसँग $500 इटालीबाट बुझेका छन् र सेन युवती भनेर भिडियो च्याट गरेका ती प्रोफेसरसँग त्यसै गरी ब्ल्याकमेल सुरु गरेका छन् र $1,000 माग गरे। प्रोफेसरले आफू नेपाली नागरिक भएको र बाहिर पैसा पठाउन नमिल्ने बताए।
तर पैसा नपठाए आफूले उक्त भिडियो भाइरल गरिदिने बताएपछि प्रोफेसरले आफ्नो बाल्यकालको साथीसँग कुरा गरेर युवतीले भनेको व्यक्तिलाई $500 दिन भने। ती युवतीले इटालीबाटै कुनै व्यक्तिलाई पठाएर $500 लिइन्। त्यसपछि मात्रै प्रोफेसरमाथि ब्ल्याकमेल बन्द भयो। साइबर ब्युरोले अनुसन्धान गर्दा उक्त ब्ल्याकमेल मलेसियाबाट भएको पत्ता लाग्यो। काठमाडौँकै एक बोर्डिङ स्कुल सञ्चालकलाई पनि त्यस्तै फिसिङ गरी फसादमा पारियो। उनीमाथि पनि अत्यधिक ब्ल्याकमेल भएपछि उनी डिप्रेसनमा पुगेका थिए। केही समय अगाडि मात्रै तराई मूलका एक प्रतिष्ठित व्यापारीलाई यसै गरी फिसिङ गरियो र उनले 35 लाख रुपियाँ पठाएका छन्। त्यसपछि बल्ल उनको अश्लील भिडियो डिलिट गरियो। साइबर ब्युरोका प्रवक्ताका अनुसार यस्ता घटनाबाट सबैभन्दा बढी पीडित 40-60 वर्ष उमेर समूहका व्यक्तिहरू रहेका छन्। साइबर ब्युरोका प्रवक्ता नविन्द अर्याल फेसबुकमा नचिनेका व्यक्तिसँग कुराकानी नै नगर्न आग्रह गर्छन्। फेसबुकबाट नै पीडकले पीडितबारे सबै जानकारी लिने र त्यहीबाट नै फिसिङको सुरुवात गर्ने उनी बताउँछन्। जसको फेसबुकका अधिकांश वा सबै पोस्टहरू पब्लिक गरिएका हुन्छन् ती व्यक्तिहरू नै यस्तो ब्ल्याकमेलरको निशानामा परेको पाइएको भन्दै फेसबुकका साथीहरूको लिस्ट हेर्न नमिल्ने बनाउन अर्यालको सुझाव छ। त्यसै गरी पोस्टहरू साथीहरूले मात्र हेर्न मिल्ने बनाउन पनि अर्याल सुझाव दिन्छन्।